जो COVID-19 है कृषि क्षेत्र में हालसम को चाहिए क्षति हेर्दाखेरि हामीले अनुमानित क्षति करीब 6 अरब चाहिए क्षति भएको हामीले चाहिँ डाटा संग्रह गरेका छौँ। यो हामीले चाहिँ हाम्रो 11 वटा जिल्लासँग समन्वय गरेर त्यहाँबाट लिएका डाटाहरू करिब 6 अरब चान्चुङ चाहिँ नि क्षति भएको चाहिँ स्थिति छ कृषि क्षेत्रमा। र यसमा चाहिँ नि बेसिकली दुध मासु अन्डा तरकारी र खाद्यान्न पनि केही खाद्यान्न बारीमा पनि इन्क्लुडिङ कोदो पनि लगायतका बारीहरूमा चाहिँ केही क्षति भएको चाहिँ हामीले अनुमान गरेका छौँ र त्यसलाई पनि हामीले क्यालकुलेट गरेका छौँ। अहिले म माननीय सभापतिर म यो पनि उपलब्ध गराउँछु र यो असल कुरामा यो भनि र खास गरी चाहिँ आइटमवाइज कुरा गर्दाखेरि करिब 8 वटा आइटमको पनि हामीले चाहिँ क्षतिको अनुमान गरेका छौँ। खास गरी मासुमा भनौँ न, मासुमा करिब चाहिँ 7.5% चाहिँ नि हामीले क्षति भएको चाहिँ यो अवधिमा कति उत्पादन हुनुपर्थ्यो र कति भयो भन्नुको आधारमा नै हामीले चाहिँ त्यसलाई ऊ गऱ्यौँ। त्यसै गरी दुधमा सबभन्दा बढी क्षति भएको चाहिँ नि अहिले देखिन्छ, करिब करिब 20% चाहिँ नि दुधमा चाहिँ क्षति भएको चाहिँ उत्पादनमा भयो। उत्पादनमा पनि केही क्षति भएको छ किन भन्दाखेरि तिनीहरूलाई चाहिँ त्यो प्रडक्सन इनपुटहरू छ नि, दानाहरूको चाहिँ उपलब्ध हुन सकेन, कतिपय ठाउँमा परालै पनि लाग्न सकेको छैन, होइन। अब त्यसले गर्दाखेरि पनि यो क्षति भएको हो र कतिपय अवस्थामा बजारमा पनि सहज पाउनु नभएको कारणले पनि यो क्षति अनुमान गरिएको छ। त्यसै गरी अन्डामा चाहिँ करिब 16-17% चाहिँ नि डिक्लाइन भएको छ अन्डाको गोटाको सङ्ख्या चाहिँ मैले यसरी राखेको छु। त्यसै गरी तरकारीमा चाहिँ 12% कुराहरू यसरी चाहिँ हामीले भने टोटलमा चाहिँ नि करिब करिब चाहिँ 6 अरब र ठ्याक्कै चाहिँ नि 3 पोइन्ट गरेर नै भन्नुपर्दाखेरि नि 6 अरब 44 करोडको चाहिँ क्षति भएको चाहिँ नि अहिले चाहिँ देखिन्छ। र यसको लागि हामीले चाहिँ केही कामहरू पनि सुरुवात गर्यौँ, खास गरी चाहिँ अब यसलाई चाहिँ समुद्र गरी के गर्न सकेला भन्ने हिसाबले चाहिँ मन्त्रालय र अन्तर्गत निकायले केही कामहरू चाहिँ गरेका छन्। हुन त अब कतिपय कुराहरू चाहिँ त्यति सहज भएर खास गरी चाहिँ नि यो ढुवानीमा चाहिँ असाध्यै चाहिँ असहज महसुस चाहिँ हाम्रो किसानले गर्नुपरेको अवस्था चाहिँ भयो। बिचमा दाजुले चाहिँ यहाँ अब डिजिटल होला, खास गरी चाहिँ चल्ला आयो चितवनबाट अथवा नवलपरासीबाट र यहाँ पोथ्रीमा चाहिँ चल्ला रोकिएर चल्ला मरे, धेरै चल्लाहरू पनि मरेको थियो, अवस्था पनि भयो, कति अवस्थामा अन्डाको कुरा पनि समस्या आयो। तर अहिले बिस्तारै त्यो समस्या चाहिँ हर भएको स्थिति छ र हामीले त्यसमा पनि केही सहजीकरण चाहिँ गर्न खोज्यौँ हामीले मन्त्रालयको तर्फबाट। र हाम्रा चाहिँ सबै कार्यालयहरू खास गरी चाहिँ हामीले अन्तर्गत कार्यालयहरू जहिले पनि खोल्ने व्यवस्था चाहिँ गरेको हामी लकडाउनको अवस्थामा पनि खोल्ने र चाहिँ नयाँ